नेपालमा कहिले पनि मारवाडीहरूलाई त सत्तामा ल्याएन नि। सत्य के हो भने शासन चलाउनेहरूमा विदेशी पुँजीबाट प्रभावित भएपछि हाम्रा कल कारखानाहरू बन्द गरेका हुन्। सबभन्दा पहिले ट्रली बस खत्तम पारिदियो, इँटा टाइल कारखानाहरू खत्तम पारिदिए। देखिहाल्ने हो कि भन्ने छ। हामी त एमसिसीको विरोधी नै हो। हजुर है, जापानको त संविधानै अमेरिकाले बनाइदिएको। त्यो 55 अरब बनेको नेपालमा भ्रष्टाचार त्योभन्दा बढ्ता भइरहेछ हरेक वर्ष। हाम्रो देशको सेफ इन्डियामा छ है, साँचो पनि उनीहरूसँग छ, उनले जहाँ दिन्छ। यसकारण इन्डियासँगको अमेरिकाको सम्बन्धले हामी तानियौँ। एमसिसी पास गराउने उद्देश्यले नै उसैलाई ल्याएको हो। साँच्चै भन्नु भने प्रचण्डजीहरू पनि विरोधमा थिए ओलीजीको पालामा। त्यो कसरी पास हुन सक्ला जस्तो छ कि चुनौती चाहिँ यो सरकारलाई त्यसमा छ। नेपाली कांग्रेस पहिलेदेखि प्रो इन्डियन भनेर हामीले बुझिआएको हो। अब काठमाडौँमा हेर्ने भने मोटरै जहाँ पनि मोटर बिना त हामी बाँच्न नसक्ने होइन नि त। यो अहिलेको सरकार गठन चाहिँ दक्षिण अलिकति फेलर भएको भन्छन् नि। दक्षिणमुखी नै हो। पार्लामाको राष्ट्रपति लिएर अमेरिकाले लग्यो, अहिलेसम्म छोडाएको छैन। मरेकै मान्छे साङ्गामा हेर्नुहोस् त, त्यो नभएको एउटा महादेव राखिदियो त्यहाँ मारवाडीले। त्यो गर्ने हामीले त सुरुमा बम राखेर उडाइदिनुपर्छ। त्यसो साङ्गाको महादेवलाई त्यो राख्नै दिनुहुन्न। त्यो दिएकै गल्ती। भोलि के हुन्छ, यो त इन्डियाले बनाइदियो, किनभने यो हाम्रो देश हो भनिदिन्छ। भन्ने चलन छ नि, राजा मर्छ तर लङ लिभ द किङ भन्छ नि, होइन? हाम्रो पनि 2-4 जना मन्त्री राखिदियो त भन्दैन नि, भनेन नि। आफ्नो विचारसँग नमिल्ने हजुर सरकार आयो भने त्यो जागिरको निम्ति, फाइदाको निम्ति जानु हुने एउटा व्यवस्थित रूपमा गर्नुपर्ने हो। त्यो यो अव्यवस्थित हो। यो गर्ने चलनै हामीले बसालेको भए, स्पाइल सिस्टमको सिद्धान्तलाई मानेको भए काम गर्ने मान्छेहरूले पनि त्यस्तै भन्छ। कुनै नमिल्ने हो। यो पार्टी घोषणापत्र पनि होइन। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। म विषयवस्तुको उठान यो सरकारको गठनसँग सम्बन्धित रहेर कुराकानी गर्न चाहन्छु। यहाँले यो सरकार, त्यस पछाडि यो सरकारका काम कारबाही र अहिलेसम्म सरकारले पूर्णता पनि पाएको छैन। यो पछिल्लो परिस्थिति, खास गरी सरकार गठन र त्यस यताको परिस्थितिलाई कसरी हेरिराख्नु भएको छ? गठनै गलत ढङ्गले भएको हुनाले अहिले गलत ठाउँमै छ सरकार। हजुर जस्तो कि साँच्चै भन्यो भने हाम्रो संविधानको अब अक्षर नगर्ने हो भने हिन्दुस्तानको चरण सिंहको सरकार जस्तै हो। त्यहाँ त सिधा राष्ट्रपतिले चरण सिंहलाई 3 महिनाभित्र सरकार बनाउनु भन्ने भयो। अब यहाँ राष्ट्रपतिले नभनिकन प्रधान न्यायाधीशले सिधै तेस्रो पार्टीलाई सरकार बनाउनु, फलानालाई यति गते यति समयमा गर्नु भनेर भनिदियो। त्यसले त्यो भाषा पनि यति नराम्रो भाषा थियो कि अब हाम्रो प्रधान न्यायाधीश यो सम्भ्रान्त परिवारको भएको हुनाले सायद भाषा पनि त्यस्तै। अब सोभरेन व्यक्तिलाई यस्तो गर्नु, यस्तो गराउनु भन्ने खालको जुन भाषा, त्यो राजनीतिक रूपले अत्यन्त अशोभनीय भाषै हो। त्यसो भन्नुहुने थिएन, किनभने संविधानले त सबै नागरिकलाई त सामान्य भाषामा त इज्जत गर्नुपर्नेमा हाम्रो देशको सार्वभौम व्यक्तिलाई या त्यो संस्थाले त्यसो भन्न चाहिँ मिल्दैन थियो। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो देशको संविधानलाई अध्ययन गर्दा पार्लियामेन्ट्री सुपरमेसी नै हो हाम्रो। हजुर अब त्यसमा सिधै गएर भङ्ग भइसक्यो पार्लियामेन्टलाई त्यस्तो भन्न मिलेन थियो। तर प्रधानमन्त्रीको चयनमा बरु संसदलाई पुनर्स्थापना गरिदियो, संसदले फेरि प्रधानमन्त्री गरिदिएको भए केही फरक पर्ने थिएन। सिधै त्यसो गर्नुहुने थिएन, त्यो गलतै हो। अदालतले नै प्रधानमन्त्री तोक्नुभन्दा संसदबाट चाहिँ प्रधानमन्त्री चुनिनु पर्थ्यो। पुनर्स्थापना गरिदिए अब भइहाल्थ्यो नि, ऊ आफैले गर्थ्यो नि, होइन? त्यस कारण त्यो गलत भयो। बाहिरबाट प्रेसर पर्यो या के पर्यो, धेरै त्यो त्यस्तो छ। पहिले पनि विदेशमा गएर हाम्रो प्रधान न्यायाधीश जो बाहिर जानुभयो, त्यसपछि उहाँले प्रधानमन्त्री स्वीकार गरिदिनु भयो।
फेरि दोहोरिएर त्यस्तो काम गर्दाखेरि साह्रै नराम्रो भएको हुनाले यो काम भयो। त्यसमा पनि विदेशीहरूको हात हुनसक्छ भन्ने धेरैको मनसायमा त्यो छ। त्यसो हुँदा यो सरकार गठन चाहिँ स्वदेशको राजनीतिक दल जनताको चाहना अनुसार भएन, त्यहाँभित्र अन्य विदेशीहरूको खेलोमेलो रह्यो, यही निष्कर्ष। अब त्यसो भने यो सरकारले आगामी दिनमा कस्तो खालको काम गर्ला, देशहितमा कामहरू कसरी अगाडि बढ्लान्, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किनभने सरकार स्वयं नै पूर्णता पाउन सकेन, 1 महिना पुग्न लागिसक्यो, सरकार नै पूर्णता पाएको छैन। यसैले देखियो नि त्यो जुन निर्णय गलत निर्णय भयो भनेर, त्यतिका दिनसम्म त त्यसै राख्नु नहुने यस्तो बेलामा पहिलो कुरा। दोस्रो कुरो, अहिले जुन एउटा घोषणापत्र जतै संयुक्त वक्तव्य निस्केको छ घोषणापत्र, अब त्यो पनि अपूर्ण छ। निम्नतम कार्यक्रम भन्ने छ, उच्चतम के हो त? के गर्नुहुन्थ्यो उहाँले? घोषणापत्रमा कहिलेकाहीँ हाम्रो अहिलेको हाम्रो तत्कालीन कार्यक्रम यस्तो हुन्छ, समाजवाद हाम्रो उद्देश्य हो र आखिरमा हामी साम्यवादी समाजमा पुग्छौँ भन्ने उच्चतम त त्यही हो नि। अब त्यो कार्यक्रममा यस्तो केही पनि छैन। के गर्नु खोजेको फेरि गर्नु हुँदैन थियो। त्यो त पछि आएको सरकार हो। यो चरण सिंहको सरकार हो, 3 महिना सरकार हो सिद्धान्त त। र उसले पहिलेको बजेटलाई बदल्न सक्दैन, त्यही भित्र बसेर काम गर्नुपर्छ। उसले नयाँ बजेट बनाउनको निम्ति त नयाँ जनादेशबाट आउनुपर्ने थियो। अब अहिलेको सरकारले त म बजेट ल्याउँछु भनिरहेको छ। अब जे पनि गर्ने भयो नि त, त्यो जबरजस्तीको त कुनै अब उपाय छैन। यो पुरानै बजेटमा रहनु पर्थ्यो अथवा त्यसैमा अगाडि बढ्नु पर्थ्यो? त्यसैमा बढ्नुपर्छ। बिचको त ग्याप गर्नै भएन नि। भन्ने चलन छ नि, राजा मर्छ तर लङ लिभ द किङ भन्छ नि, होइन? सरकार गयो, सरकार त छ नि, उसले कन्टिन्यू गर्नुपर्ने हो त्यस कुरालाई। त्यसकारण कतिले म सरकारमा जान्न अथवा हाम्रो पार्टीले भाग लिँदैन भन्छ। त्यसको कारण अरूले बनाएको बजेटहरू, अरूले गरेको बन्दोबस्तमा हामी फिट हुन्न भन्ने उद्देश्यले हामी जान्न भनेको। यहाँ त जसले जेसुकै बनाए पनि त्यो जाने पछि लाग्ने त त्यो पिछल्लोको स्वभाव चाहिँ गलत हो। राजनीतिमा त्यस्तो गर्नु भएन। एउटा महत्त्वपूर्ण कुरा हो के हो, 48 सालदेखि जब संसदमा हामी पुग्यौँ, स्पाइल सिस्टमको समर्थन गऱ्यौँ हामीले। पश्चिमी देशहरूमा छ, जस्तो कि अब पञ्चायतले काम गरिरहेको, पञ्चायतलाई टिकाउनको निम्ति, पञ्चायतको सहयोगको निम्ति माथिल्ला कर्मचारीहरूले पञ्चायतप्रति आफू प्रतिबद्ध भएर काम गरेको हुन्छ। नेपाली काङ्ग्रेसको सरकार आयो, पञ्चायतको विरोधी हो त्यो। जनताले उसलाई म्यान्डेट दिएपछि तिनीहरू सबैले राजीनामा गर्नुपर्ने हो, झिक्नुपर्ने हो। त्यो भएन। पछि फेरि कम्युनिस्ट भन्नेहरूको सरकार आयो। अब तिनीहरूले पनि नेपाली काङ्ग्रेसको जस्तै त सरकार त बनाउन सक्दैन। त्यस बेला बसेका कर्मचारीहरूले हामी त नेपाली काङ्ग्रेसको समर्थक हो, हामीले कम्युनिस्टहरूको सेवा गर्ने होइन भनेर उनीहरूलाई राजीनामा दिन्छ। जो कम्युनिस्ट भन्नेहरू छन् तिनीहरूबाट काम चलाउने हो, स्पाइल सिस्टमै हो। यो पनि आएन। त्यसकारण साधारण कर्मचारी समेत, माथिल्ला कर्मचारीहरू समेत त्यस्तो गर्छन् भने पार्टी खुदैले हिजो ओली सरकारले गरेको काम कारबाहीलाई पछ्याउने किसिमको तिनीहरूले जानै हुने थिएन। म गर्न सक्दैन भनेर। त्यसकारण त्यस बेला चरण सिंहको सरकार हुँदाहुँदै काङ्ग्रेस आएवालाहरू त हाम्रो पनि 2-4 जना मन्त्री राखिदियो त भनेन नि। त्यो एउटा साधारण नर्म्स पनि हाम्रो राजनीतिक पार्टीहरूले नबुझेको हो कि नगरेको हो कि मिचेको हो कि त्यो थाहा छैन। यहाँ यति लामो समयदेखि आफ्नो समग्र जीवन राजनीतिक सेवामा र जनताको सेवामा व्यतीत गरिराख्नु भएको छ। नेपालको राजनीतिक दलहरूमा जस्तो अहिले भर्खरै पनि यहाँले पनि जोडिहाल्नुभयो, म फेरि जोड्छु। कुलमान घिसिङको नियुक्तिको प्रकरण, अहिले रेलवेको महाप्रबन्धकलाई आज अब उनले पनि राजीनामा दिएका छन्। हिजोको सरकारले जे गर्यो त्यो कुराहरू चाहिँ नयाँ सरकार आउने साथै त्यसलाई प्रतिस्थापन गर्नुपर्ने, नयाँ कामहरू केही गरिहाल्नु पर्ने, यो प्रवृत्ति पहिल्यैदेखि नै रह्यो। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? एउटा व्यवस्थित रूपमा गर्नुपर्ने हो। त्यो यो अव्यवस्थित हो। यो गर्ने चलनै हामीले बसालेको भए, स्पाइल सिस्टमको सिद्धान्तलाई मानेको भए काम गर्ने मान्छेहरूले पनि त्यस्तै भन्छ।
अब कसैको सरकारको बेलामा मैले आफूलाई योग्य साबित गरेँ, अर्को सरकार आए पनि म त्यसमा बसेन। म यो सरकारसँग प्रतिबद्ध छु अथवा यो सरकारको नेतृत्वसँग म सहमत भएको हुनाले म त्यसमा गएर सहयोग गरेँ। अब अर्को सरकारमा म जान्दिनँ भनेर त्यस्तो गरेको पनि छ नि। भरत मोहनको पालामा एकजनालाई त राजीनामै दिएको हो नि, होइन? उहाँले त फोन नम्बर समेत दिनु भएन उहाँलाई। त्यो ठिक हो। यो सरकार आउँदाखेरि चाहिँ राजनीतिक नियुक्ति आफ्ना जे कामहरू गर्नुपर्ने हो त्यसमा उसले आफ्नो म्यान पावर अनुसार चलाउन अगाडि बढ्न पाउनुपर्छ। त्यो गर्नु राम्रो हो। राम्रो हो। फेरि अब बस्ने मान्छेहरूले भने आफ्नो विचारसँग नमिल्ने हजुर सरकार आयो भने त्यो जागिरको निम्ति फाइदाको निम्ति जानुहुन्न। जस्तो कि राप्रपाको सरकार आयो भने हजुर मेरा साथीहरू कोही कर्मचारीहरू छन् भने सिद्धान्त मिल्दैन, सैद्धान्तिक रूपले नै काम गर्छौँ हामी भने उनीहरूले राजीनामा दिनुपर्छ। किनभने मन नपरे काम पनि गर्नुहुन्न, काम राम्रो बन्दैन। आफ्नो जुन उद्देश्य छ, जुन सिद्धान्तमा म विश्वास गर्छु, त्यो सिद्धान्त अनुसार काममा देशमा राम्रो काम होस् भन्ने मैले इच्छा गरेर कर्मचारी होस् या राजनीतिक कार्यकर्ता हो त्यो अनुसार काम गर्नुपर्छ। अनि इमान्दारी हुन्छ। अनि धोका दियो, बेमानी गर्यो, भ्रष्टाचार भयो भन्ने ठाउँ आउँदैन कि। यो सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा अघि यहाँले प्रसङ्ग कोट्याउनु भएको थियो, अलि अपूर्ण भयो भन्ने खालको। यो सरकारले साझा कार्यक्रम संसद मार्फत ती जनप्रतिनिधिहरूसँग छलफल गर्ने हिसाबले नीति तथा कार्यक्रम ल्याउने भन्ने हुन्थ्यो बजेट ल्याउने बेलामा। अब यो सरकारले नयाँ बजेट पनि ल्याउने भन्दैछ। नयाँ बजेट ल्याउने भएपछि त्यति बेला नै आफ्ना नीति कार्यक्रम ल्याउने अनि जनता त्यहाँनिर सांसदहरूसँग छलफल गराउने गर्नुपर्ने हो कि ल है हामीले सार्वजनिक गऱ्यौँ है साझा कार्यक्रम भनेर देखाइराख्न पर्ने? अनि यो देखाउन पनि किन जरुरी भइरहेको त यस्तो? अब यो त कुरै नमिल्ने हो। यो पार्टी घोषणापत्र पनि होइन। हजुर सरकारको घोषणापत्र भनेको त सदनमा ल्याउनु पर्ने हो नि, नीति तथा कार्यक्रमको रूपमा आउनुपर्ने। अब तिनीहरूलाई के हिकसिक भने यो उचित छ कि छैन, शङ्का भयो। हजुर मनमा के दुविधा भयो भने हामी साँचो मानेमा एउटा औपचारिक सरकार होइन, यो गलत बाटोबाट आएको सरकार हो। उहाँहरूको मनमा हुनैपर्छ यो, न त्यस्तो नगर्नुपर्ने। नीति तथा कार्यक्रममा आएपछि मात्रै बजेट आउने। बजेट जस्तै अर्को बजेट आइ पनि सकेको छ, बजेट भाषण जस्तै लाग्यो, तर बजेट भाषण त भनिएको छैन त्यसमा। सरकारले श्वेतपत्र लिएर आएको छ, म त्यसमा पनि आउँछु। यो यति बेला चाहिँ त्यो सरकारले ल्याएको कार्यक्रमहरूमा खास गरी अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट त्यो चाहिँ समावेश भएन। त्यो के गर्छौ भनेर विपक्षी दलका नेताले रोस्टरमा उभिएर सोधेका छन्। यो सरकारले त्यो एमसिसी पास गर्छ गर्दैन, यहाँलाई के लाग्छ? त्यस विषयमा यहाँको धारणा के छ? हामी त एमसिसीको विरोधी नै हो। हजुर है, त्यसमा कुनै पनि अनि सचेत सार्वभौम सत्ता सम्पन्न देशले त्यसमा हस्ताक्षर गर्दैन। अब कुनै देश जस्तो कि दक्षिण कोरिया भयो, जापान भयो, उनी त हारेका देशहरू हुन् नि। जापानको त संविधानै अमेरिकाले बनाइदिएको। अबदेखि तिमीहरूको देशमा यो संविधान अनुसार काम गर्नु भनेको दिएको हुनाले बाध्य छ। अमेरिकन सेना छ, दक्षिणमा पनि त्यस्तै छ। त्यस्तो देशले मान्छ त्यो। अरू हाम्रो त त्यस्तो होइन, हामीले बुझेसम्म। त्यसकारण त्यो गर्नु हुँदैन। अब षड्यन्त्र कहाँबाट सुरु भयो भने नेपालको हाइड्रो इलेक्ट्रिसिटीबाट जति पावर जेनेरेट हुन्छ त्यो हामीलाई त धेरै बढ्ता हुन्छ भने थाहा छ। अब उनीहरूले अमेरिकाको ठुलो देशको ठुलै योजना, त्यो त हुने नै भयो। उनीहरूले त्यो इन्डियालाई दिएर इन्डियासँग मिलेर त्यो बङ्गलादेशलाई पनि अलिअलि दियो, बर्मालाई दियो, फेरि अब थाइल्यान्डलाई अलिकति दियो, मलेसियामा गयो, सिङ्गापुरसम्म भयो। त्यहाँसम्म पुर्याउनु पर्ने कारण के हो भने अब उसलाई त हिन्द प्रशान्त सागरको सबै देशहरूलाई मिलाएर पहिले नाटो सेटो सेन्टो जस्तो गरेर नयाँ किसिमको सैनिक गठबन्धनको निम्ति त्यसो गरेको। हिजो उनको दृष्टिकोण सोभियत सङ्घतिर थियो, कसरी त्यसलाई घेराबन्दी गर्ने। अब यसो हेऱ्यो, अब थिएनमेन स्क्वायरको गतिविधि भइसकेपछि, युवा आन्दोलन भइसकेपछि अब भएन, यो त झन्चर्को रहेछ।
आर्थिक रूपले पनि यो अगाडि बढ्यो भने यसले त अझ ठुलो घेराले नै गर्नुपर्छ भनेर यो गरेको। अनि अब यहाँ त हामी दक्षिण एसियाली भएको हुनाले हिन्द सागरको मात्रै दक्षिण, ऊ त फेरि प्रशान्त महासागरमा हुन्छ नि अलास्का। उसले मुनमुनले के भनेको छ भने म अलास्कामा छु तर म पनि एसियाली हुँ है होस् गरेर भनेको छ। किनभने पहिले त जारले बेचेको हो तिनीहरूलाई। नक्सामा हेर्दाखेरि ठ्याक्क रुस र चिनको माथि नै छन्। उसले भन्न खोजेको छ म एसियाली हुँ सिधा नभनिकन तिम्रो राजनीति त एसियाली होइन नि, तिमी त अमेरिका नै हो भन्ला भनेर। प्रशान्त महासागर त हो नि, फेरि यता पनि प्रशान्त महासागर छ होइन, उतातिर फेरि हिन्द महासागर छ दक्षिणतिर। अब उसले पेसिफिक ओसनमा म पनि त्यसको सदस्य देश हुँ भन्ने हिसाबले नेपाललाई पनि तानेर ल्याएको। हेर तिम्रो व्यापार यहाँ सिङ्गापुरमा छ नि त, बिजुली व्यापार मलेसियामा छ नि, त्यस कारण तिमी पनि अब प्रशान्त महासागरसँग जोडियो भन्नको निम्ति धेरै सङ्ख्या गोर्खालीहरू भएको देश भएको हुनाले त्यसरी लिएको थियो। अब इन्डोनेसिया भियतनाम सबैलाई उसले सघाल्न खोज्छ, उसको आफ्नो स्ट्राटेजी छ। तर नेपाल चाहिँ त्यसमा मुछिनु हुने थिएन कि। तर अब गएर फर्म भरेर अब यही सरकार यही शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेलामा अहिलेकै कानुन मन्त्री अमेरिका गरी सम्झौता गरी आए भनेपछि त्यहाँभित्र उनीहरूले जसले यो सम्झौता गरे के गलत नियत राखेरै गरे होला नि त, अथवा बुझेनन्? बुझेनौँ भन्नु पनि राजनीतिक मान्छेले बुझेनन् भन्नु कसरी भन्ने? हजुर है, नबुझेर पनि गर्न सक्ने तर बुझेर पनि गर्न सक्ने। अर्को कारण अफगानिस्तान त हाम्रो एउटा एसियाली देश भने, अब एसियाली देशमाथि अमेरिकनहरू आएर बमबार्ड गर्नको निम्ति त्यस्तो बमवर्षक विमानहरूलाई फेरि फ्युल राख्नुको निम्ति त्यही शेरबहादुर देवाजीले नै दिनुभएको हो नि आफू प्रधानमन्त्री भएकोमा। एउटा एसियाली देशको विरोधमा एउटा एसियाली देशले त्यसो मद्दत गर्नुहुन्छ र हुँदैन थियो। यसले के थाहा हुन्छ भने उहाँहरूको या त विचार साम्राज्यवादी लाइनसँग मिल्छ उहाँहरूको, या त उनीहरू हरेक कुरामा गम्भीर कुरालाई पनि सरल ढङ्गले हेर्ने जुन परिपाटी छ त्यस्तो व्यक्तिले शासन चलाउनु हुँदैन। यो अहिलेको जुन 55 अर्ब बराबरको रकम आउँछ यसले त देश विकासमा राम्रै हुन्छ, देश विकास गर्छ, बिजुली उत्पादित बिजुली भारतसँग लगेर बेचेर देश धनी हुन्छ भन्छन् नि यसका समर्थकहरू। अब त्यो 55 अर्ब बन्नेको नेपालमा भ्रष्टाचारी त्योभन्दा बढ्ता भइरहेछ हरेक वर्ष। त्यो अरूसँग पैसा माग्नुपर्ने नै होइन, भ्रष्टाचारीहरूलाई अलिकति कारवाही गरेर टाइट गरिदिएपछि भइहाल्छ नि। अर्को कुरा मुख्य हाम्रो देशलाई बिजुली चाहिन्छ, पहिले आफू सेल्फ सफिसियन्ट हौँ, अनि आफूलाई खर्च गरेको भन्दा बढ्ता चाहियो भने अरूलाई दिने कुरा हो, त्यो आफ्नो सर्तमा दिने हो। अब हामी त के गर्यौँ भने हाम्रो देशको सेफ इन्डियामा छ है, साँचो पनि उनीहरूसँग छ, उनले जहाँ दिन्छ। यसकारण इन्डियासँगको अमेरिकाको सम्बन्धले हामी तानियौँ, त्यो हाम्रो निम्ति उपयुक्त होइन थियो। त्यसो हुँदा यो सरकारले एमसिसी पास गर्छ अथवा गर्दैन होला त संसदबाट? एमसिसी पास गराउने उद्देश्यले नै उसैलाई ल्याएको हो, तेस्रो पार्टीलाई होइन, दोस्रो पार्टी पनि होइन। त्यसो भएको हुनाले अब विरोध पनि त्यतिकै छ। साँच्चै भन्नु भने प्रचण्डजीहरू पनि विरोधमा थिए ओलीजीको पालामा। अब उहाँहरू कहाँ जानुहुन्छ होइन। अरू यतातिर जनमोर्चाले पनि समर्थन गरेको छ यो सरकारलाई, उसले पनि विरोध गरेकै हो। फेरि एमालेहरूको एउटा विङले त विरोध गरेकै हो। यसरी हेर्दाखेरि त्यो कसरी पास हुन सक्ला जस्तो छ कि चुनौती चाहिँ यो सरकारलाई त्यसमा छ। त्यही भएर पनि यो न्यूनतम साझा कार्यक्रममा नराखिएको होला सम्भवतः। अब जनताको पनि विरोधै छ, हामी फस्छौँ, सानो देश हो हाम्रो। यो कालापानी र लिपुलेक जुन अघिल्लो सरकारले नक्सा चाहिँ जारी गर्यो, त्यो फिर्ता ल्याउने प्रसङ्गमा यो न्यूनतम साझा कार्यक्रममा त्यो हाम्रो समस्या हो भनेर इङ्गित गरिएको छ। विपक्षी दलका नेताले सदनको रोस्टमबाट त्यो समस्या मात्र हो कि फिर्ता नै ल्याउने हो भन्ने हिसाबले कुराकानी पनि भाषण पनि गरेका थिए।
यो सरकारले त्यो पार्टमा किन समस्या मात्र हो भनेर पन्छिएको होला? त्यो वास्तवमा हामीले फिर्ता लिन्छौँ, त्यो हाम्रो जग्गा हो भन्नुपर्ने थियो। हजुर, राम्रो सरकार हो भने। अब नेपाली कङ्ग्रेस पहिलेदेखि प्रो इन्डियन भनेर हामीले बुझिआएको होइन। हामी विद्यार्थीदेखि नै त विदेशी पुँजी परास्त भनेर भन्ने चलन थियो। अब माओवादीको हिसाबमा पनि माओवादीलाई अब सहयोग गर्ने, तालिम गर्ने, हतियार दिने सबै इन्डिया भएको हुनाले त्यसको पनि विरोध गर्न नसक्ने स्थिति छ। यी दुईवटा कारणले पनि इन्डियाले चिराउन यिनीहरूलाई गाह्रो होला। त्यसकारण त्यो अलिकति त्यसबाट ल तिमीहरूले भन म दिन्छु भनेपछि दिने हो कि न हामीले लिइसक्यो अब दिन्न, तिम्रो चुप्प ल्याएर 35 दिनभित्र उजुर गरेन भने तिमीहरूको ऐन कानुन अनुसार हाम्रै भइसक्यो, सिधिहाल्यो नि, अब बाटो पनि बनाइहाल्यौँ हामीले भन्छ भोलि। अन्तर्राष्ट्रिय अदालतमा गएपछि हामी हार्छौँ। जस्तो कि अब मेरो जग्गामा कसैले मेरो लगापात हो चर्चेको भनेर घर बनाएर गइदियो भने मैले 35 दिनभित्र उजुर गरेन भने म हार्छु। अब अन्तर्राष्ट्रिय अदालतमा यो कसको हो भनेर भन्दा हामीले यो हाम्रो हो, इन्डियाले बाटो बनाइदियो भन्ने हो। अनि तपाईँको कानुनमा के छ भन्छ, हाम्रो कानुनमा 35 दिनभित्र उजुर गर्नुपर्ने। गरेन भनेदेखि तपाईँले किन उजुर गर्नु पर्यो? तपाईँकै नजिरले पनि तपाईँकै देशको कानुनले तपाईँ हार्नुभयो भन्छ। यस कारण अहिलेको सरकारले पनि त्यो काम गर्नुपर्ने हो। लिने हो भने यदि साँच्चै हिन्दुस्तानको सरकारसँग तिनीहरूको राम्रो सम्बन्ध छ भने अहिले आफूले काम गरेर देखाउनु पर्ने हो। है, हुनसक्ला इन्डियासँग नमिल्ने सरकार आयो भने उसले यो कराइरहोस् हामी दिन्न भन्न सक्थ्यो। अलिकति आफ्नो पनि प्रभाव भएको देशमा त्यसका सरकारलाई पनि आफूले विन गर्नुपर्छ भन्ने उनीहरूलाई लागेको भए त्यति त म गरिदिन्छु ल। बाटो बनिहाल्यो, अब दुबईको बाटो हुन्छ के अरे भनेर उनीहरूको समझदारीमा जान सक्ने भयो। हजुर, अब के गर्छ तिनीहरूले? यो आगामी घटनाक्रमले मात्र टुङ्गो हुने भयो। अब यो सरकार स्वयंकै विषयमा पनि त अघि हामीले चर्चा गऱ्यौँ, यो कसरी उत्पत्ति भयो भन्ने विषयमा। त्यो हुँदाखेरि त यो सरकार त कम्फर्टेबल सरकार भन्थ्यो नि, त्यो कम्फर्टेबल खालकै सरकार होइन र अहिले त एकदम अनइजी सरकार हो यो। अनइजी पो भयो अझ। अप्ठ्यारो उनीहरूको मनले भनिरहेछ। हामीले गल्ती पो गऱ्यौँ कि जोसमा भनिहाल्यो, परिस्थिति अर्कै भयो अनि फुक्का छैन कि। कहिलेकाहीँ जानेरै हामीले अर्काको कलम हाम्रो झोलामा राखेपछि त्यो कलम निकाल्न हामीलाई पिर पर्छ कि देखिहाल्ने हो कि भन्ने छ। यो वास्तवमा पार्लियामेन्टबाट गइदिएको भए त्यस्तो आउने थिएन। जनादेशको प्रतिनिधित्व त्यही हो नि। अब त त्यो घोषणापत्रमा हामी त जनताका प्रतिनिधि हो, ओली होइन भन्नु, त्यो मुखले भन्नु एउटा कुरा, पार्लियामेन्टले भन्नु अर्को कुरा हो नि त। हजुर, पार्लियामेन्टले मात्रै त्यो प्रतिनिधित्व गर्न सक्छ, अरूले गर्न सक्छ। हजुर, हजुर, अदालतले त्यो अधिकार दिएको छैन। हजुर। अब यो म सरकारको यो अर्थतन्त्रको विषयमा चाहिँ हिजो सरकारका अर्थमन्त्रीले सार्वजनिक गरेको श्वेतपत्रमा हामी 1,43 अर्ब घाटामा रहेछौँ। मुलुकको कोष नै 2-3 वर्ष अगाडि डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि 43 अर्ब थियो। अहिले त्यो बढेर 1,43 अर्ब पुग्यो भनेपछि यो बिस्तारै खोक्रो हुँदै जाने दिशातर्फ पो मुलुक अगाडि बढिराखेको छ होइन? स्वाभाविक रूपले त्यो हुन्छ, किनभने उत्पादन छैन हाम्रो। कृषि उत्पादन नै अब सबै विदेशबाट आउने, अरब खरबको आउने भएपछि हाम्रो अरूलाई के नभए उत्पादन गर्न सक्ने त कृषि हो नि हाम्रो पहिलेदेखिको है। हामीले एक्सपोर्ट गर्ने भइरहेको। त्यसकारण अहिलेसम्मको सरकारहरूले त्यसमा ध्यानै दिएन, पहिलो कुरो। दोस्रो कुरा, हामीले हाम्रा युवाहरू 70 लाख युवाहरूलाई हामीले पठाइदियौँ विदेशमा। हामी त्यो रेमिटेन्समा भर पर्यौँ भन्छ। अब अर्थशास्त्रको नियमअनुसार तपाईँले नोट धेरै छाप्नुहुन्छ भने स्वाभाविक रूपले मुद्रास्फीति हुन्छ। मुद्रास्फीति भनेको मूल्य बढ्ने हो, हाम्रो मूल्य घट्ने हो। अमेरिकाको पैसा तपाईँले मार्केटमा ल्याउनुहोस् या
कागजको मुद्रा या अरू मुद्रा ल्याउनुहोस्, परिणाम त एउटै हुने भएको हुनाले यो घाटा हुँदै जाने स्वाभाविक हो। तेस्रो कुरो, अब सबै कल कारखाना बन्द, केही कारखाना चलेको त्यो देखावा हो। किनभने सरकारसँग त सहुलियत लिइरहेको छैन। त्यो सहुलियत लिनुको निम्ति कारखाना के दिन चल्छ, फेरि कोरोना आयो भन्छ, के आयो भन्छ, के बन्द गर्छ। सरकारसँग लिने सबै चाहिँ लिन्छ पुँजीपतिहरूले, उनीहरूको उत्पादन जति हुनुपर्ने त्यो हुँदैन, अनि घाटामा जाने त्यसरी हो। अर्को उद्देश्य भनेको विदेशी सामानका एजेन्टहरू त धेरै छ नि। हजुर। अब हाम्रो अब काठमाडौँमा हेर्ने भने मोटरै जहाँ पनि मोटर बिना त हामी बाँच्न नसक्ने होइन नि त। बस व्यवस्था राम्रोसँग गरिदिएको भए त्यो मोटरसाइकल यति हुने नहुने हो, यो प्राइभेट गाडीहरू हुने नहुने, सारा सम्पत्ति हाम्रो त्यस्तोमा पठाउने। फेरि अब हाम्रो मन्त्रीहरू पनि कस्तो 2-3 वर्ष मोटर चलाएपछि त्यो पुरानो गर्ने, यसको मतलब त विदेशीलाई ल्याउने भन्ने हो। हाम्रो रकम त सबै उतातिर जाने हो, यो एजेन्टहरूले गर्छ। विदेशी पुँजीको एजेन्ट भनेको त्यस्तो ऐन कानुन बनाउने मानिसहरू, त्यसलाई लागू गर्ने मानिसहरू पनि त्यही पुँजी त्यसलाई कम्पनी भनौँ, त्यसलाई पुँजी भन्छ समग्रमा, त्यस पुँजीको एजेन्टको रूपमा काम गर्ने भएकोले खतरा यहाँनिर छ। त्यसकारण हाम्रो झन्झन गर्दै गएको कारण चाहिँ त्यो हो, उनीहरूको सामान बढ्ता आउने, हाम्रो सामान नजाने। यसमा अहिलेसम्मको सरकारहरू जिम्मेवार छन्। यसमा यो भन्नेहरूले के भन्छन् भने हिजो पञ्चायतको शासन हुँदाखेरि बरु उद्योग कल कारखाना जे थियो त्योहरू खुल्दै गएको थियो। यो बहुदलीय व्यवस्थाको हामीले 30 वर्ष हेऱ्यौँ। यो 30 वर्ष चाहिँ मुलुक झन्झन खोक्रो हुँदै झन्झन ती भएका उद्योग कल कारखाना पनि मासिँदै जाने, अनि त्यसपछि अरू नयाँ पनि नखुल्ने। त्यसले चाहिँ अघि हामीले त्यो मुलुकको श्वेतपत्रले चित्रण गरे जस्तो मुलुक चाहिँ भित्रभित्र खोक्रो हुँदै जाने अवस्था आयो। त्यसकारणले यो व्यवस्थामै हाम्रो चाहिँ समस्या हो कि क्या हो भन्ने पनि कुरा उठ्या छ एउटा। अर्को यो सङ्घीयता चाहिँ हामीलाई अलिकति खर्चिलो भयो, यो साँच्चै गाह्रो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, हुँदैन भन्ने खालका कुराहरू पनि अहिले उठ्न थालेका छन्। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? अब व्यवस्था भन्नाले बहुदलीय व्यवस्था अभाव भन्नु खोजेको हो भने त्यो गलत हो। पहिलो कुरा सत्य के हो भने शासन चलाउनेहरूमा विदेशी पुँजीबाट प्रभावित भएपछि हाम्रा कल कारखानाहरू बन्द गरेका हुन्। सबभन्दा पहिले ट्रली बस खत्तम पारिदियो, इँटा टाइल कारखानाहरू खत्तम पारिदिए, तुरन्तै काम चलिरहेको नि। कागज कारखाना सबभन्दा राम्रो इन्डस्ट्रीमध्ये एउटा, अनि अरू इन्डस्ट्री पनि पालो सबै खत्तम गरे। कतिले त इन्डियाले बेचे, निजीलाई बेच्यो, निजीले जस्तै कागज कारखाना 37 करोड रुपियाँमा दिएको हो, जबकि 2 अरब रुपियाँको त्यो सामानै छ है। त्यो पनि उसले 25-30 करोड जति त्यो सरकारको सिफारिसमा उसले ब्याङ्कबाट ऋण लिएको हो हेर्नुहोस् है। त्यसबेला कागजै करोडौँ रुपियाँको बाँकी थियो, भवनहरू अरबौँ रुपियाँको थियो, जग्गा अरबौँ रुपियाँ थियो। त्यो किन दियो भन्ने कुरामा कतिले त यो चुनावको निम्ति दिएको हो, त्यो पैसा दियो चुनाव जित्यो नेपाली काङ्ग्रेसको। यसमा दुईवटा उद्देश्य, सबभन्दा पहिले चीनबाट आएको कल कारखानालाई बन्द गरिदिने। यदि यो चीनकै हितको निम्ति गरेको भन्ने दृष्टिकोण छ भने यो एकदमै अबुझपना हो। होइन चीनले नै चीनको प्रभाव बढ्छ नेपालमा भन्ने हो भनेदेखि चीनको सामान त धेरै आइरहेछ नि अहिले, त्यो पनि गलत हो। हाम्रो देशलाई सस्तो सामान हामीले किन्छौँ र हाम्रो आफ्नो देशको उत्पादनलाई हामी विदेशमा बेच्छौँ। त्यो अनुसारको काम गर्नुपर्नेमा त्यो विदेशीले जे भन्यो त्यो अनुसार गरेको साबित हुन्छ त्यसले। उनीहरूले के भन्छ, तिम्रो देशमा चिनियाहरू आएर एकदम उपनिवेश बनाउनु खोजेको हुनाले यस्तो एउटा पनि चिज राख्नु हुँदैन भनेर भन्छन् कि त्यही। त्यो उनीहरूलाई थाहा छैन चिनियाहरूको राजनीति, त्यो खालि प्रचारबाजी मात्रै हो। उनीहरू आऊ भनेर, हामीले आऊ भनेर उनीहरू आउँदैन, किनभने उसको आफ्नै समस्या छ, ऊ किन आउँछ। टिबेटकै बारेमा उनीहरूको त्यस्तो जन्जाल छ भनेदेखि नेपालमा फेरि हात किन हाल्छ त्यसले। उनले प्रश्न भन्छ हाम्रा छिमेकीहरूलाई हामी सकेको मद्दत गरौँला, हामी हस्तक्षेप गर्दैनौँ। हस्तक्षेप गरेपछि त फस्छ नि त। अमेरिका जहाँ गयो त्यहाँ फस्छ, त्यहाँबाट भाग्नुपर्छ। त्यसकारण साम्राज्यवादीहरू जहाँ गया छ, तिनीहरूले अन्याय गरेको छ, त्यो अनुसार फस्छ र भाग्छ है। अब त्यसबाट शिक्षा लिने त जो पहिले उपनिवेश देश भएका तिनीहरूले त शिक्षा लिने हो। अब कोही शिक्षा लिन्छन्, कोही इन्डियाले त्यस्तो शिक्षा लिँदैन,
ऊ आफै फस्छ फेरि ब्रिटिसहरूको बुद्धिअनुसार। अब यो सङ्घीय राज्यको विषयमा पनि कुरा उठेका छन् अहिले। सङ्घीय राज्य कम्तीमा पनि सङ्घीयता हाम्रो लागि उपयुक्त होइन रहेछ। यति सानो देशले 800 जना जस्तो सांसदहरू थेगिराख्न पर्ने, 7वटै प्रदेशमा एक जना प्रधानमन्त्री थेगिदिन पर्ने, एक जना राष्ट्रपति थेगिदिन पर्ने, त्यसमा चाहिँ असाध्यै खर्च बढी भयो भन्ने खालका कुराहरू पनि उठेका छन् र यो प्रणाली चाहिँदैन, अब यसलाई खारेज गरौँ भन्ने पनि उठेका छन् नि। अब आफूले चलाउन नजान्ने अनि त्यो ज्यावललाई दोष दिएर के गर्ने, त्यो त गलत हो। हजुर। त्यसो भएको हुनाले अब हाम्रो देश पनि पहाडी देश हो, स्विजरल्यान्ड पनि पहाडी देश हो, त्यहाँ त 22वटा क्यान्टन छ होइन। तर हामीले बढ्ता पैसा केमा खर्च गऱ्यौँ त? अब एकजना त्यो कालीकोटको एकजना मुख्यमन्त्रीले 2 करोडको मोटर किन चाहियो, जबकि बाटै छैन त्यहाँ। त्यसका त्यहाँ पनि एजेन्टहरूले काम गर्यो, केही नभए पनि त्यसले 15-20 लाख त 30 लाख जति त एजेन्टमै जान्छ। त्यो झन्डै 15% त हरेक कुरामा पाउँछ भनेपछि अब भन्दाखेरि के भन्ने भयो भने हामी त माओवादी बन्दुक लिएर आएको भन्ने भयो। बन्दुक समात्दैमा सबै बुद्धि हुने भएदेखि त हाम्रो देश त गोर्खालीहरूको देश त सबभन्दा चम्किनु पर्ने त हाम्रै देश हो नि त, त्यो होइन। बरु हामी यति मूर्ख भयो कि अरूले जे भन्छ त्यही हामी काम गर्छौँ, त्यो गर्नु हुने थिएन पहिलो कुरा। अब यसपालि धेरै पानी पनि पर्यो, अब बाढी र त्यो भूस्खलनको त कुरा गरी साध्य छैन। किन गर्यो? हामीले जहाँ पनि डोजर चलाइदियौँ, जहाँ पनि हामीले गिटी बालुवा छिक्यौँ, त्यो त तल खस्ने नै भयो। कहिलेकाहीँ के हुन्छ भने एक पाइला गएर हाम्रो यो चुरे पार केटाकेटीको बेलामा हामीले लगाएको लुगा त अहिले हामीलाई ठिक हुँदैन नि। अब फ्रान्समा पनि राजा ल्याएकै हो, फेरि भाग्नु पऱ्यो, राजा काटिनु पऱ्यो, ग्यालोटिनमा जानु पऱ्यो। त्यसो भएको हुनाले जहिलेसम्म जनतामा राजनीतिक चेतना या क्रिटिकल सेन्स हुँदैन त्यस बेलासम्म जे पनि ठिक। अब ढुङ्गालाई पनि पूजा गर्छ, त्यो समय आउँछ देवताको नाममा कोही व्यक्ति त्यो सिनेमामा भए पनि मान्छे त मान्दैन नि। नत्र कहिलेकाहीँ पहिले राम लक्ष्मणको त्यस्तो धार्मिक सिनेमाहरू आएर मान्छेहरू पर्दामै पूजा पनि गर्थे, अहिले त गर्दैन किनभने जनताले बुझ्यो यो सिनेमा हो भन्ने। हजुर। यस कारण राजा रहे पनि कुनै ठाउँमा त राजा रहँदैन। भएको राजा नभएको सेन्ट्रल अफ्रिकामा राजा राखेर पछि भाग्नु पऱ्यो, ठाउँ ठाउँमा त्यस्तो भएको छ, रहँदैन। अब यो प्रसङ्गमा अर्को पनि के आएको छ भने जस्तो 5 वर्ष अहिलेको यो विप्लव माओवादी सहितको यो राजनीतिक दलहरू खास गरी धर्मनिरपेक्षताको विषयमा चाहिँ हिजो केपी शर्मा ओली पनि अलि बढी हिन्दू धर्ममा अलि बढी झुकाव राखे, त्यसैमा लागे। कहिले रामायणको लागि त्यहाँ कुरा उठाउँदा, कहिले यहाँ पशुपतिमा चाहिँ नि त्यो जलहरी चलाउने विषयमा, त्यस कारणले त्यसको इफेक्ट चाहिँ सरकारसम्म पुगेको हो पनि भन्छन्। र यो सँगसँगै विप्लव माओवादीहरूले पनि एउटा जनमत सङ्ग्रहको चाहिँ प्रस्ताव पनि ल्याइरहेका छन्। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? धर्मको अब धर्म र राजनीति अलग हुनुपर्छ भन्ने कुरा। बेलायतमा राजा एउटा धर्मको, जनताहरूको धर्म राजै काटियो नि चाल फर्स्ट है। त्यस कारण त्यसलाई छुनु हुँदैन, त्यो व्यक्तिगत विश्वासको कुरा हो भन्ने सिद्धान्तमा। अब हाम्रो यहाँ हिन्दू धर्मावलम्बी व्रत छन्, त्यसले मान्छन्, मान्नु दियो। मुसलमान अलिअलि छ, क्रिस्चियनहरू अलिअलि, जैन धर्म र बुद्ध धर्म अलिअलि होला, त्यो व्यक्तिगत विश्वासको कुरा हो। जसरी राजनीतिक पार्टीहरूको स्वतन्त्रता छ, धर्मको पनि स्वतन्त्रता रहला, तर सरकार तटस्थ रहनुपर्छ। यसको मतलब यो होइन कि कला संस्कृतिलाई मास्ने भन्ने कुरो पनि आउँदैन। हाम्रो देशमा जति पनि विकास भएको छ कला संस्कृतिमा विकास भएको छ। कला संस्कृतिको विकास भनेको त्यहाँको भूगोल अनुसार विकास हुने कुरा हो। हाम्रो दक्षिणका सबै झ्याल ढोकाहरू यसरी बनाएको छ कि बर्खामा पानी नआउने भित्र, जाडोमा फेरि घाम छिर्छ। त्यसरी त्यो भूगोलको आधारमै बनाएको, म्याथमेटिक्सले बनाएको हो नि। त्यो त्यस्तो कला संस्कृति रहन्छ, त्यो हाम्रो सम्पत्ति हो, त्यो धर्मको होइन भने सारा नेपालीको सम्पत्ति हो। त्यो मानव सभ्यताकै एउटा अङ्ग हो त्यो पनि। त्यस हिसाबले त्यसलाई मानौँ। धर्महरूले पनि जुनसुकै धर्मले पनि राम्रोसँग हेऱ्यो भनेदेखि एक बेलामा धर्मले पनि समाजको सेवा गरेको छ। जस्तो कि चोरी नगर्नु,
हिंसा नगर्नु, झुट नबोल्नु भन्ने यस्ता कुराहरू त छन् नि। त्यो अहिले पनि त त्यो राम्रै छ नि। त्यो धर्मले त नोक्सान त कसैलाई गरेको छैन। हिंसा नगर्नु भनेको छ, लोभ नगर्नु भनेको छ। अब हुँदा यो कुरानमै छ, कुरानमा अब यो इन्ट्रेस्ट लिनु भनेको पाप हो भनिदिएको छ। हजुर, हेर्नुहोस् है त, शोषण नगर्नु भनिदिएको छ, अनेक छ नि त। त्यसो भएको हुनाले हरेक धर्ममा एक एक बेलामा एउटा समाजमा धेरै अत्याचार बढ्यो, पाप बढ्यो भने त्यसलाई बिस्तारै घटाउनुको निम्ति त्यहाँका त्यस बेलाका संवेदनशील बौद्धिक पक्षबाट समाजलाई जोगाएको देखिन्छ। त्यस हिसाबले त्यसलाई रहन दिएर केही नोक्सान हुँदैन। तर त्यसलाई आक्रामक रूपमा विरोध र समर्थन गर्नु हुँदैन। जसले मान्छ त क्रिटिकल सेन्स हुन्छ। धर्मलाई पनि स्वतन्त्रता दिनुपर्छ। म त धर्म मान्दिनँ, म त नास्तिक हुँ भने नास्तिक होस्, किनभने बुद्ध धर्म स्वयं पनि नास्तिक हो भने हुन्छ। मैले यहाँनिर अब जनताको जीवन स्तरमा चाहिँ तात्विक भिन्नता देखिएर यो पछिल्लो 30 वर्षको बहुदलीय व्यवस्थाले हेर्दाखेरि पनि त्यस कारणले गर्दाखेरि नेपालको यो शासन व्यवस्थामै प्रश्न उठाउनु पर्ने हो कि भन्ने खालका कुराहरू उठेका छन्। कम्तीमा पनि जनताबाट प्रत्यक्ष कार्यकारी या राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिँ आउनै पर्ने रहेछ भन्ने खालको कुराहरू उठाएका छन्, जुन धेरै राजनीतिक दलहरूले हिजोको दिनमा पनि उठाएका थिए। अब के हाम्रो शासन व्यवस्था फेरि एकपटक परिवर्तन गर्न पर्ने अवस्थामा हामी पुगेका हौँ? अब यो विषयमा अब पार्लियामेन्ट्री डेमोक्रेसी हुँदैन भनेको हो भने राष्ट्रपतीय शासन जहाँ जहाँ छ त्यो देश त राम्रो हुनुपर्ने हो त्यो कुरा। अब अमेरिकामा राष्ट्रपतीय बन्दोबस्त छ। गएको सालको जर्ज फ्लुइडको कुराले देखाइहाल्यो 52% मात्रै व्हाइट्सहरू छन्, अरू भइसकेपछि कस्तो अत्याचार भइरहेको छ भन्ने कुरो अहिले खुला भयो। त्यहाँ कहाँ प्रजातन्त्र छ, त्यहाँ त सैनिक शासन छ भन्छन् तिनीहरू। त्यसकारण पुँजीवादी व्यवस्था खराब छ। पुँजीवादी व्यवस्था भनेको अमेरिकाको पनि हो, बेलायतको पनि पुँजीवादी व्यवस्था छ। जहाँ जहाँ ल्याटिन अमेरिका धेरैसो राष्ट्रपतीय बन्दोबस्त छ, ती सबै देशमा पनि हाहाकार छ, बदमासी छ, सबै छ है। त्यसकारण यदि व्यवस्थाकै खराब हो भने पुँजीवादी व्यवस्था खराब, त्यसको विकल्प भनेको समाजवाद मात्रै हो। त्यो भनेको उत्पादनका साधनहरू सामाजिकरण हुने, पुँजीमाथि एकदम नियन्त्रण गर्ने व्यक्तिगत पुँजीमा, र उत्पादनका साधनहरू र यो व्यक्तित्व विकासमा समान अवसर दिने सबैलाई, हरेक कुरा राज्यले नै गर्नुपर्ने त्यस्तो बन्दोबस्त भयो भने त्यो डिस्प्यारिटी पनि हुँदैन, आर्थिक रूपले असमानता पनि हुँदैन, सबैलाई बन्दोबस्त गर्न सकिन्छ। भ्रष्टाचार पनि कम हुन्छ। अहिले त सबै भ्रष्टाचार कहाँबाट हुन्छ? ठुल्ठुलोबाट हुन्छ। त्यसकारण व्यवस्थै बदल्नु पर्यो भनेदेखि मौलिक रूपले सामाजिक व्यवस्थै बदल्नुपर्छ। त्यो खालि संसदीय व्यवस्थाको ठाउँमा राष्ट्रपतीय बन्दोबस्तले समस्या समाधान हुँदैन, किनभने अरू देशमा पनि भएको छैन। भनेपछि जनताको जीवन स्तरमा चाहिँ अहिलेको व्यवस्थालाई हटाएर, संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था हटाएर जनताबाटै प्रधानमन्त्री चुनिए पनि अथवा कार्यकारीको हिसाबमा राष्ट्रपति चुनिए पनि त्यसले जनताको जीवन स्तरमा तात्विक भिन्नता चाहिँ आउँदैन। किनभने कारखाना जसको निजी छ उसकै हो, उसले शोषण गर्छ, भ्रष्टाचार पनि गर्छ। राष्ट्रपति त के गर्छ र? राष्ट्रपतिले केही गर्नै सक्दैन। अलि पावरफुल हुन्छन्, अलि नीति नियम जुन अहिले यो कानुनको शासनमा कानुनको शासन साँच्चै लागू हुन नसक्ने, ठुला बडालाई चाहिँ सहज हुने, सानातिनालाई लाग्ने जुन अवस्था छ त्यो अवस्थाबाट चाहिँ मुक्ति हुन्छ कि भन्ने। त्यसो मेक्सिको हेरे त पुगिहाल्यो नि। मेक्सिकोमा के चल्छ? राष्ट्रपतिको सबै, पुलिसको पनि त्यही हालत हो, सेनाको त्यही हालत हो। संसारमा सबभन्दा भ्रष्टाचार हुने, विकृति हुने देशै त्यही हो, राष्ट्रपति छ, राष्ट्रपति शासन। अब हाम्रो संविधानले समाजवाद उन्मुख परिकल्पना गरेको देखिन्छ त्यो राज्यलाई। यहाँ के आइरहेको छ भने विप्लव माओवादी, बाबुराम भट्टराई, उपेन्द्र यादव समूहको जनता समाजवादी, अनि यही एमाले भित्रकै असन्तुष्ट मानव नेपाल पक्षहरूको खेमा र यो यिनीहरू मिलेर एउटा चाहिँ समाजवादी केन्द्र बनाउने, समाजवादी पार्टीको रूपमा अगाडि बढ्ने भन्ने चाहिँ नि यो आन्तरिक चाहिँ नि समझदारी छ। त्यही हिसाबले यिनीहरू अगाडि बढिरहेका छन् भन्छन्। त्यो
बन्लान् अथवा यो अहिले तत्काललाई भनिएको कुरा मात्रै हो? अब यसमा अब नेपालमा त कम्युनिस्ट भनेर हाहु सबै भइसकेको छ। हजुर। युरोपमा 100-150 वर्ष अगाडि समाजवाद यस्तो टोपी भयो, जसले पनि लाउँदा उसको सेवै बिग्रिसक्यो भन्छ। नेपालमा पनि त्यही हो पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो भट्टराईजी त मार्क्सवादी माओवादी भइसक्यो मान्छे, मार्क्सवाद पनि अब खत्तम भयो, समाजवाद पनि खत्तम भयो भनेर फेरि समाजवादको कुरो किन गर्नुहुन्छ उहाँ, होइन? जुन कुराले उहाँले फालिदिनु भयो त्यो कुराले उहाँ कसरी एक्सेप्ट गर्नुहुन्छ? पहिलो कुरो प्रश्न यहीँनिर छ। समाजवाद त शब्द होइन है, योग्यता अनुसारको काम अनुसारको ज्याला हो है। अर्को कुरो महत्त्वपूर्ण कुरा प्रगतिशील कर प्रणाली हो र सकेसम्म सेवा र इन्डस्ट्री सबै सरकारको हातमा हो। त्यसलाई जहिलेसम्म स्वीकार गरेन समाजवादप्रति धोकाइ हुन्छ नि, त्यो त उल्टै हुन्छ। भनेपछि त्यो बन्ने समाजवादी केन्द्र पनि नाम मात्रको समाजवादी केन्द्र बन्ने हो। त्यही हो, बनिहालेमा दर्द शान्ति त्यो सबै रोग ठिक हुन्छ, केही रोग ठिक हुन्न। हुन्छ, अब हामी अन्तिममा नि छौँ। जाँदा यो नेकपा एमाले भित्रको घर झगडा यो खास के हो? स्वार्थको घर झगडा हो अथवा अन्यले खेलिएको घर झगडा हो? यो हुन त कम्युनिस्टहरूको बिचमा झगडा गर्नु भनेको सैद्धान्तिक झगडा बढ्ता हुन्छ। यहाँ त सैद्धान्तिक झगडा देखिएन नि। त्यही त। अब कि त यो शान्तिपूर्ण राजनीतिले भएन, सशस्त्र क्रान्ति नै गर्नुपर्छ, सर्वहारा क्रान्ति गर्नुपर्छ। यो पुँजीपति वर्ग सबैलाई सँगालेर यो हुन्न, त्यस्तो हुनुपर्ने भयो, होइन? या त मजदुरहरूकै नेतृत्वमा हुनुपर्छ या किसानहरूको नेतृत्वमा हुनुपर्छ। त्यस्तो केही पनि होइन यो त। फेरि अब नीतिगत रूपमा भन्ने हो भनेदेखि हाम्रो देशमा पहिले उद्योग धन्दालाई विकास गर्ने हो कि कृषिलाई विकास गर्ने हो, यातायातलाई गर्ने हो कि शिक्षालाई गर्ने हो? नीतिगत कुराहरू यो पनि होइन। अब हामीले देखेको बाहिर देखेको कुरा के हो भन्नुहुँदा भने यो अहिले गिटी बालुवाको ठेकदारहरूमा सबै नेताहरू, हरेक नेताहरूको छ र अरू पुल बनाउने सडक बनाउने नेताहरूमा पनि तिनीहरू नै हुन् भनेपछि यो झगडा वास्तवमा तिनीहरूबाट पालित पोषित। फेरि अब नेपालमा कहिले पनि मारवाडीहरूलाई त सत्तामा ल्याएन नि, ओलीजीको बेलामा ल्याइदियो। अहिले धेरैजसो यो आर्थिक कमिटीहरूमा मारवाडीहरू आयो। यसले के देखाउँछ भने अब बिस्तारै दक्षिणको प्रभाव हरेक क्षेत्रमा आइरहेको छ भन्ने देखाउँछ त्यसले। अब भन्नेहरूले त यो फेरि यो अहिलेको सरकार गठन चाहिँ दक्षिण अलिकति फेलर भएको भन्छन् नि। दक्षिणमुखी नै हो। दक्षिणमुखी किन हो भने जसले एमसिसी पास गर्यो उसैले सरकारमा ल्याउनु पर्यो, त्यो कम भोट भएको भए तापनि एउटा त्यसलाई सहयोग गर्ने जो हिन्दुस्तानमा पालित पोषित हतियार दिएर 10 वर्षसम्म गृहयुद्ध भएर देशलाई छेदविच्छेद पारिदियो, त्यसले पनि त्यही हुन्छ देखा पर्छ। अब भट्टराईजी पनि त्यसैमा हुनुहुन्थ्यो। मधेसवादीहरूको समाजवाद पनि त्यस्तै समाजवाद त हो। अब केपी शर्मा ओली चाहिँ त्यसो भए त्यसको विरोधी रहेछन् त? नभए भने त फेरि भेटेकै हुन् त बालुवाटारमा पनि। अब त्यहाँ विभिन्न योभन्दा अगाडिका घटनाक्रमले त उनीलाई पनि त ठ्याक्कै त्यो ट्यागबाट मुक्त गर्न त सकिँदैन। फेरि अमिवालाई तपाईँ टुक्रा गर्नुहोस्, अर्कै एमिवा हुन्छ, त्यही गुण हो नि त। एउटा पार्टी हो, त्यो दुई टुक्रा गरे पनि गुण त एउटै हो नि। त्यहाँ त्यो पनि चोखो छ भन्ने कुरो नठान्नु होला। त्यही त चोखो छैन, तर त्यस्तो हुँदाहुँदै पनि किन प्रतिस्थापन गर्नु पर्यो होला त भन्ने कुरो हो। त्यो त सिद्धान्तसँग सम्बन्धित, ऐन कानुन त्यस्तो, संविधान त्यस्तो, अब तपाईँको राजनीतिक बन्दोबस्त त्यस्तो छ, त्यो हो नि। चुनाव गरे जस्तै त हो नि, त्यो खेलिएको मात्र हो। जस्तो कि अब हाइटीमा नेपाली शान्ति सेनाका मानिसहरू पनि घर घरमा गएर भोट दिन आउनु होला, लोग्ने मान्छे आउँदैन, स्वास्थ्य मान्छे आएर हामीले यतिका वर्ष भोट दियौँ, हाम्रो मान्छे कहिले सत्तामा ल्याउँदैन, त्यसैले अमेरिकालाई भोट दिन आऊ भन्दा रहेछन्। किनभने त्यो ठाउँमा ब्ल्याकहरूको बहुमत भएको ठाउँ हो, ल्याटिन अमेरिकामा पहिलो देश हाइटी। त्यहाँ जहिले पनि दमन गर्ने, अहिले पनि राष्ट्रपति मारिदिने त्यहाँ है। पानामा गयो भने पानामाको राष्ट्रपति लिएर अमेरिकाले लग्यो, अहिलेसम्म छोडाएको छैन, मऱ्यो कि बाँच्यो। तैपनि एउटा बन्दोबस्त त तिनीहरूले गर्यो। हाम्रो पनि त्यसो चलिरहेछ। सारा जनता सचेत भइसकेपछि अनि यो नाटकहरू समाप्त हुन्छ।
नयाँ नाटक सुरु हुन्छ। यो सरकार पनि नयाँ नाटककै लागि आएको हो। अब यो त सिसी नयाँ हो, लेभल चाहिँ नयाँ सरकार हो, रक्सी त पुरानै हो नि। अब यो पुरानो रक्सी हालिएको नयाँ सिसीले जनताको जीवन स्तरमा केही परिवर्तन आउला अथवा हिजोको गए पनि के भयो आज आए पनि के भयो भन्ने होला? खराब हुनु बाहेक राम्रो हुँदैन। किनभने यिनीहरू सबै एउटा एउटा ठुल्ठुलो कम्पनीहरूकै मालिक हुन्। चुनाव त्यसैले मन नपराएको। उनीहरूले काम गर्न पाएको छैन, नाफा खान पाएको छैन, चुनावमा बहुमत ल्याउनुको पनि पैसा दिन सक्दैन। अब आफू सरकारमा गएपछि लौ त अब सम्झौताहरू गरौँ, पार्टीलाई चन्दा देऊ अनि चुनाव गरौँ। त्यो बन्दोबस्त नभएसम्म चुनावको यिनीहरूले गराउने छाँटकाट छैन। अब हामी चाहन्छौँ कमसेकम खर्च होस् चुनावमा। चुनावमा खर्च कम होस् भनेको पैसा बाँड्न पाउँदैन, है रक्सी जाँड रक्सी बाँड्न पाउँदैन, स्वच्छ चुनाव होस्, बरु राजनीतिक छलफल धेरै होस्, आलोचना आत्मालोचना होस्। त्यो पनि राजनीतिक एउटा शिक्षा हुन्छ। त्यो एउटा विश्वविद्यालयले 1 वर्ष पढाउँदाखेरि 2-4 हजार विद्यार्थीहरू राजनीतिक रूपले अगाडि बढ्लान्। अब त्यो लाख जनतालाई शिक्षा दिने भएको हुनाले 1-2 महिना त राम्रोसँग क्लास चल्छ, मास क्लास चल्ने भएको हुनाले त्यो एकजना शिक्षक मात्रै बोल्ने होइन। त्यहाँ त आज एउटा पार्टी बोल्छ यो मञ्चमा, भोलि अर्कै पार्टीले सब खण्डन गर्छ, तेस्रो दिन अर्को आएर खण्डन गर्छ। धेरै राजनीतिक सिद्धान्तहरू, राजनीतिक बन्दोबस्तको बारेमा बोल्छन्, जनताले सिक्छन्। मास शिक्षा प्रचार गर्ने ठलो त्यो भएको हुनाले हामीले चुनावलाई समर्थन गरेको। हुन्छ, जाँदा जाँदै यो नेकपा एमालेको घर झगडा यत्तिकै पार्टी फुटाउँछन् अथवा यत्तिकै ल्याङल्याङ गरेर चुनावसम्म थेग्लाने हो? सिद्धान्तको हिसाबले यो सिद्धान्तहीन एकताभन्दा फुट धेरै राम्रो हुन्छ। झमेला खतम नि। यो लिङलिङ गरेपछि दुवैले काम गर्न सक्दैन। अस्तिमा पनि उनीहरू फुटेको भए जो सरकारमा बस्छ उसले काम गर्छ, धेरै मान्छे मर्ने थिएन। सबैले झगडामा फसाइदिएको छ। सिमानाबाट मान्छे आएकै गरेको हुनाले दोस्रो भेरिएन्टमा त धेरै हामी मान्छे मर्यो नि पहिलेभन्दा। अहिले पनि सबै बन्दोबस्त गर्न सकेको छैन। हिजो अस्ति टिभीमा देखाएको क्वारेन्टाइन बस्ने त एक तल्ला पनि आएको छैन। नत्र त खुब युद्धस्तरमा काम गरेको भए अहिलेसम्ममा त यो यतिका मान्छे बाहिर आउने थिएन, सबै क्वारेन्टाइनमा बस्ने थिए। देशलाई हाम्रो जनताले सेवा पाउँथे। त्यो त यहाँले अघि नै भनिहाल्नु भयो नि, यो बोतल नयाँ आयो रक्सी पुरानै आयो भनेपछि त त्यो रक्सीले त काम त गरेन नि त, लागेन। त्यसकारण सरकारमा बस्ने मानिसहरू या पोलिटिकल पार्टीहरू भनौँ न साथमा, उहाँहरूले आफ्नो पार्टी र व्यक्तिको कुरा भन्दा पनि व्यापक जनतालाई, देशलाई कसरी हित हुन्छ भन्ने कुरामा प्राथमिकता दिनुभएको भए मलाई लाग्छ हामीले धेरै काम गर्न सकेनौँ। कोरोनामा त अलिकति सेवा हुन्छ नि त। हजुर, है 10-20% त रोगीहरू कम होला, जनताले सुख पाउला, त्यसमा हामी जानुपर्छ भनेको। सके मौलिक परिवर्तनको निम्ति अहिले तत्काल जाने होइन भने जति सक्छ त्यसको निम्ति जनतालाई जोगाउने काम हामीले गर्नुपर्छ। त्यो अहिलेको तत्कालीन कार्यक्रम हो। त्यो आवश्यकता चाहिँ रह्यो। तर यो सरकारले भन्न त भनेको छ चैत्र मसान्तसम्ममा सबै नेपालीलाई खोप लगाउँछु भनेर। खोप लगाउनु त सहिलो कुरा, विदेशबाट खोप आउँछ खुरुखुरु दिन्छ। क्वारेन्टाइनको त बन्दोबस्त गर्नुपर्ने, सिमानामा हरेक ठाउँमा हरेक नाकामा गर्नुपर्छ। त्यो गर्नुहोस् न। त्यो पनि पैसा छँदैछ, ठेक्का दिएको छ, त्यो राम्रो होस्। र हाम्रा फेरि त्यो स्वास्थ्य सेवकहरूलाई राम्रोसँग बन्दोबस्त गरेको खण्डमा नेपालमा कमसेकम मान्छे मर्छ, कमसेकम। त्यो बन्दोबस्त हामीले आएको त उतैबाट आएको नि। हाम्रो देशमा त खुल्ला सिमाना छ। त्यही ठाउँमा जनतालाई राम्रोसँग परीक्षण गरेर क्वारेन्टाइनमा राखेर रोग लागिसकेकोलाई उपचार गरेर त्यति गरेको भएदेखि नेपाली जनताले कमसेकम जो सरकारमा बसेका छन् तिनीहरूले पनि मैले काम गरेको छु जस्तो हुन्छ। जनताले पनि अब हाम्रो सरकारमा पनि अलिकति चेत खुल्यो है, जनताको सेवा हुन्छ कि भन्ने भयो। जो राजनीतिक कार्यकर्ताहरू हिजो भोट माग्न जान्थे घर घरमा गएर ठुल्ठा पार्टीहरू, तिनीहरूका कार्यकर्ताहरूलाई तिनीहरूले भोलिन्टियरको पैसा देऊ,
बरु घर घरमा पठाएर सबैलाई त्यो गर्न दिएको भएदेखि जनताको सेवा गर्ने एउटा मेसो त बन्छ। त्यसमा त कसैले नोक्सान छैन, सबैलाई फाइदा छ। तर अब जनताको सेवा गर्नुपर्नेहरूले पनि हजुर कहाँनिर गरेर जस्तो एउटा जनकपुरमा एकजना मेयरले कार्यकक्षभित्रै मसाज गर्न लगाएछन्, उदयपुरमा एउटा सुँगुरको यत्रो मूर्ति स्थापना गरिएको छ, 60 लाख खर्च गरेर मूर्ति बनाएको छ। यो स्थानीय स्तरमा गएको बजेटको पनि त्यसको त सही सदुपयोग चाहिँ भएको छैन। त्यो हो, त्यसको आलोचना हुनुपर्छ। साथसाथै राम्रो काम गरेर देखाएपछि यस्तो गर्ने हो है, काम यस्तो गर्ने हो, यो धर्मको कुरा जसले विश्वास छ त्यसले आफ्नो घरको पैसा खर्च गरेर गर्नुपर्छ, यो जनताको पैसाले होइन। त्यसै कारण यो धर्मनिरपेक्षता आएको हो नि। तिमी गर्छौ भने तिमी गर, तिमी पैसा खर्च गर। र कहिलेकाहीँ यहाँ हामीले हाम्रो हजुरबा भन्नुपर्ने मान्छेले एक ठाउँमा मूर्ति सुर्ति के राख्नु खोज्नुभयो भने त्यस्तो नगर्नुहोस्, त्यसलाई जोगाउने, फेरि समाजले जोगाउनु पर्छ त्यसलाई। त्यो चारैतिर अरू घर बनाउनु दिनुहुन्न त्यसलाई, नत्र कसैले फालिदिन्छ, कसैले फोहोर गरिदिन्छ, ईश्वरलाई झन् दुःख हुन्छ। त्यो गर्दै नगर्नुहोस् भनेर हामीले भन्थ्यौँ। त्यो पनि अब यहाँ साङ्गामा हेर्नुहोस् त, त्यो नभएको एउटा महादेव राखिदियो त्यहाँ मारवाडीले। त्यो गर्ने हामीले त सुरुमा बम राखेर उडाइदिनुपर्छ त्यो, त्यसो महादेवलाई त्यो राख्दै दिनुहुन्न। त्यो दिएकै गल्ती। भोलि के हुन्छ, यो त इन्डियाले बनाइदियो, किनभने यो हाम्रो देश हो भनिदिन्छ। यो यहाँ एउटा महादेव हो, सिपरे भन्छ नेवारी भाषामा। अब त्यहाँ पनि टाउको यहाँ अरे, जू इन्डियामा छ अरे। अब भोलि हाम्रो टाउको नेपालमा भनेको यो हाम्रो हो भन्ने लजिक हरेराम गएपछि त हो भनेर त्यहाँबाट फकिरहरू सबै आएपछि हो भइदिन्छ। नेपाल पनि गयो। नेपालीहरू त अब बनारसमा गएर धर्म गर्छन्, त्यहीँ मर्छन्। त्यसकारण यो हाम्रै हो। यी सबै कुराहरू पछि त्यसको राजनीतिक सिलसिला के आउँछ, त्यसको परिणाम के आउला भन्ने कुरा राम्रोसँग विचार गरेन भने हाम्रो धर्मले हामीलाई खान्छ फेरि। अझ अघि तपाईँले भन्नुभयो नि त्यो रामायण महाभारतको कुरा, त्यो अलिकति फरक छ। र साङ्कलिया भने हिन्दुस्तानको सबभन्दा राम्रो पुरातत्त्वविद, उहाँले के भन्नुभएको छ भने रामायण र महाभारतको साहित्यिक महत्त्व छ, त्यो ऐतिहासिक होइन। त्यो कुनै पनि कुरो मिल्दैन। यो त्यसमा रामायणमा महाभारतमा भएका उल्लेख गरेका मध्य प्रदेशमा ती ठाउँहरू अहिले पनि छन्। त्यसकारण यो पर लङ्कामा भएको घटना होइन। यो एउटा महाकाव्य हो। त्यो युग अगाडि बढ्दै गएपछि अलग अलग त्यसलाई रफो बढ्दै अगाडि बढेको, त्यसैले त्यसमा साहित्यिक महत्त्व छ, ऐतिहासिक महत्त्व छैन भनेकै छन्। हुन्छ, अब अन्तिम प्रश्न, यो मर्निङ सोज द डे भन्छ, यो सरकार 1 महिना पुग्न लाग्यो, पूर्णता पनि छैन, राजनीतिक दलहरूभित्र आन्तरिक किचलो छ। अब 17 महिनापछि चुनाव पनि गर्न पर्ने पनि छ। यो सबै कामहरू, जे जिम्मेवारी, जे चाहनाहरू छन् ती पुरा गरेर एउटा ट्र्याकमा हिँडाको भनेका छन् अहिले जसले यो सरकार गठनमा भूमिका खेले ती राजनीतिक दलहरूले। केपी ओलीले संसद विघटन गरेर संविधानको ट्र्याकभन्दा बाहिर गएका थिए, हामीले संविधानलाई पनि ट्र्याकमा ल्यायौँ भनेका छन्। त्यो सबै ट्र्याकमा हिँड्ला आगामी दिनमा, अथवा यसले पनि फेरि त्यहाँ झगडा निक्लेर, फेरि त्यहाँ द्वन्द्व निक्लेर अनि फेरि यस्तै बाटो असंवैधानिक ट्र्याक भन्छन् उनीहरू, त्यो असंवैधानिक ट्र्याकमा जाला। चुनावपछि प्रश्न हुन्छ धेरै कुराहरू, चुनावपछि मात्रै। चुनाव नभएसम्म अलमल भइरहन्छ। त्यसमा अस्ति नै त्यो कुरालाई उठाइदिएको भए अलिक सजिलो हुन्थ्यो। त्यसकारण अहिले बरु सबैले ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर राजनीतिक प्रचार गर्यो भने अरूले खण्डन पनि त गर्दै जाने हो नि। त्यसले गर्दा राजनीतिक चेतनाको पनि विकास हुन्छ। नत्र यो सङ्घ राज्य भनेको के हो? सङ्घ राज्य भनेको छ शैली सबै पुरानै छ। अन्सारी सफेसले गर्ने काम अहिले यो प्रदेशले गर्ने भयो, त्यो पनि राम्रोसँग व्यावहारिक छैन। धेरै कमी कमजोरीहरू छन् र स्थानीय निकायलाई बलियो नबनाएसम्म फेरि प्रजातन्त्र बलियो हुँदैन। हस् त ल, हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद।